नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दैहुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दैहुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया सुन्न नभुल्नुहोला। विपक्षी दलका नेताहरूले आज राष्ट्रपतिलाई भेट्दैछन्। अन्तत सरकार ढालेर छाड्ने प्रचण्डले तयार थालेका छन्। नागरिकमा आशा जगाउन ओली सरकार चुकेको प्रचण्डको निष्कर्ष छ। विपक्षी दलका नेताहरू एकजुट भइरहेका छन्। उता पोखराबाट आएको छ ठुलो खबर, रवि लामिछाने आज रिहा हुने संकेत देखिएपछि पोखरामा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको भिड लागेको छ। राष्ट्रपतिलाई विश्वप्रकाश शर्माले सुझाव दिएका छन्, सडकमा विलाप नगरौँ। रविको बयान जारी, अनुसन्धान प्रभावित गर्न राष्ट्रपतिको पोखरा केन्द्रित प्रदर्शनले कस्तो प्रभाव पार्ला, यस बारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। राष्ट्रपतिले भन्यो, रवि पक्राउ विरोधमा पोखरामा आन्दोलन बाहेक घुमघामका फोटा हाले कारवाही गरिनेछ। काङ्ग्रेस एमाले माओवादी राष्ट्रपा राप्रपाका दुई चार मान्छे सहकारी ठगीमा जेल पर्ने भयो भनेर रुवासा नगरौँ। अब हेर्नुहोस् पुरा दर्शकहरु आप आउनुहोस्, अब पहिलो खबरतर्फ लागौ। केपी शर्मा ओली नेतृत्वको सरकारको 100 दिन पूर्ण असफल भएको निष्कर्ष निकालेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्ने तीव्र तयारी पारेको छ। बागमती प्रदेश उपत्यका विशेष प्रदेश सम्पर्क समन्वय प्रदेशको संयुक्त आयोजनामा खबरदारी सभा गर्न लागि हो। मङ्गलबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय सङ्गठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय कार्यालयको बैठकले खबरदारी सभा गर्ने निर्णय गरेको जानकारी गराएका छन्। विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशीलता, गैर जिम्मेवारीपन र योजनाविहीनताका कारण विपदाहरूको खोजी राहत वितरण, घाइतेहरूको उपचार, अस्थायी आवास निर्माण लगायत पुनर्निर्माण र पुनर्स्थापनाका क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफ्नो पार्टी नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचार बढ्ने गतिविधिलाई निस्तेज पार्न खबरदारी सभा गर्न लागि प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। ओली सरकार सुशासन, सामाजिक न्याय, समृद्ध जनजीविका लगायतका विषयमा सरकार विरुद्ध जनप्रदर्शनसहित खबरदारी सभा गर्नु परेको सापकोटाले जानकारी दिए। सापकोटाका अनुसार यी प्रदेश अन्तर्गतका शाखा परशाखा महाशाखाहरू सबैमा बैठक चलिरहेको छ। पार्टी कमिटी जबस र मोर्चाहरूले तयारी घनीभूत गरिरहेको उनले जानकारी दिए। ओली सरकार सुशासन, सामाजिक न्याय, समृद्ध जनजीविकाको समस्या समाधानमा पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। हामीले जनप्रदर्शन र खबरदारी सभा गर्न लागि हो। सरकार भ्रष्टाचारलाई कारवाही गर्नुको साटो संरक्षण गर्ने, सुशासन कायम गर्ने अधिकारीमाथि कारवाही गर्ने, पार्टीहरूमा विभाजन ल्याउने दिशामा अग्रसर रहेकाले यो सरकार पञ्चगमन तर्फ जाँदैछ। त्यसैले सरकार विरुद्ध खबरदारी सभा गर्नुपर्ने भयो, बुधबार उनले भनेका छन्। 10 गते बिहान 11 बजे पार्टी कमिटी जबस मोर्चा लगायत सबै आफ्ना ढङ्गले काठमाडौँ मलमा जम्मा हुने कार्यसूची रहेको सापकोटाले जानकारी दिएका छन्। बेरकुटी मण्डमा पुगेर खबरदारी सभामा परिणत हुने पक्का प्रवक्ता सापकोटाले जानकारी दिए। सभालाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूले सम्बोधन गर्ने कार्यसूची रहेको छ। दर्शकहरुमा त्यसगरी त भने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपतिका नेता कार्यकर्तालाई सडकमा विलाप नगर्न सुझाव दिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै महामन्त्री विश्वप्रकाश शर्माले अदालतको फैसला कोर्न र अनुसन्धानमा सघाउन आग्रह गर्दै सडक विलापको झसाई नगर्न सुझाव दिएका हुन्। उनले राष्ट्रपतिकै प्रतिनिधिले पनि हस्ताक्षर गरेको प्रतिबन्धले प्रचलित कानुन बमजिन कारवाही गर्नु भन्ने सिफारिस गरेको उल्लेख गर्दै प्रक्रिया सुरु भएपछि राजनीतिक प्रतिशोध भन्नु संसदीय समिति र संसदकै अपमान भएको बताए। काङ्ग्रेसका 2-4, एमालेका 2-4, माओवादी राप्रपा र राष्ट्रपतिका 2-4 मान्छे सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवावासी नगरौँ, अनुसन्धानलाई सघाउँ, अदालतको फैसला कुरौँ, सडक विलापको हद जगाई नगरौँ, स्पष्ट हौँ, दोषीलाई कारवाही र बचतकर्ताको रकम फिर्ता आजको राष्ट्रिय आवश्यकता हो। राष्ट्रपतिकै प्रतिनिधिले पनि हस्ताक्षर गरेको प्रतिवेदन भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्नु, तर प्रक्रिया सुरु भएपछि राजनीतिक प्रतिशोध भन्नु संसदीय समिति र संसदकै अपमान होइन र दर्शनले न्यायलाई प्रभावित गर्ने भरम प्रयास वैकल्पिक राजनीतिक कि विधि उपर स्रोतको ठगी, उनले प्रश्न गर्दै भनेका छन्। अन्धभक्तहरूले न पार्टी सुधार्न सक्छन् न त देश बनाउन एक मित्रको अभिव्यक्ति सम्झन्छु। निश्चय नै लोभ र डरले जब कसैको इमान्दार विवेक ध्वस्त बनाउँछ तब उसले उत्तेजना भर्न र भरम छर्न मात्र सक्छ। मेसिनबाट मान्छेमा फर्किँदासम्म समाजले उसलाई चिनिसकेको र समयले छोडिसकेको हुन्छ, उनले राष्ट्रपा लक्षित यस्तो टिप्पणी गरेका छन्।
साथै त भने पूर्व गृहमन्त्री तथा राष्ट्रपतिका सभापति रवि लामिछाने पक्राउको विरोधमा पोखरा पुगेका कार्यकर्तालाई आन्दोलन बाहेक घुमघामका फोटो पोस्ट नगर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सूचना दिएको छ। रासोपाको अनुसन्धान विभागले कार्यकर्तालाई पठाएको उक्त म्यासेजमा आन्दोलनको फोटो भिडियो मात्रै सामाजिक सञ्जालमा राख्न निर्देशन समेत दिएको छ। आन्दोलन बाहेकको पोस्ट राखे कार्यवाही गर्ने समेत चेतावनी दिएको छ। अदालतले लामिछानेलाई शुक्रबारदेखि गणना हुने गरी अनुसन्धानका लागि 6 दिन म्याद दिएको थियो। त्यसको विरोधमा देशभरका हरेक जिल्लाबाट कम्तीमा 100 जना कार्यकर्ता पोखरा जान राष्ट्रपतिले सर्कुलर समेत जारी गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने शुक्रबार काठमाडौँबाट पक्राउ परेका हुन्। सोही दिन राति उनलाई पोखरा लगिएको थियो। शनिबार सार्वजनिक विदा भएका कारण उनलाई आइतबार म्याद थपका लागि आइतबार जिल्ला अदालतमा उपस्थित गराइएको थियो। रवि लामिछानेको पहिलो र दोस्रो चरणको अनुसन्धान सकिएको छ भने आज अदालत लगिँदैछ। आज नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने सम्भावना बलियो देखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू यतिखेर चितवन केन्द्रित भएका छन्। छुट्छन् या छुट्दैनन्, अदालतले कस्तो आदेश दिन्छ भन्ने निर्कुल भइसकेको छैन भने राष्ट्रपतिका कार्यकर्ता नेताहरू विश्वस्त छन् रवि लामिछाने आज छुट्नेमा। दशमानुभाव त्यसगरी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सरकारलाई 15 बुँदे स्पष्टीकरणको जवाब बुझाउने आज अन्तिम दिन हो। गत असोज 23 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोधेको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बुधबार आज 11 बजे पत्रकार सम्मेलनको आयोजना गरेका थिए। मन्त्री भएपछिको 100 दिने कार्यकालमा गरेका कामको विवरण पेश हुने मन्त्रीको सचिवालयले जनाएको छ। कुलमान घिसिङसँग सरकारले विगत 4 वर्षमा प्रत्यावर्तन गरेको अधिकार को विवरण समेत माग गरेको छ। नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीका 4 वर्षको वित्तीय विवरण, विगत 5 वर्षका केन्द्रीय स्टोर प्रमुखको विवरण, पर्चुट हुन बाँकी बेरुजुको अध्यावधिक विवरण, विगत 4 वर्षमा सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमणको विवरण लगायतका विवरण माग गरेको छ। विगत 4 वर्षदेखि कार्यकारी निर्देशकबाट भएका बुलपत्र स्वीकृति, विभाग निर्देशनालयबाट भएका खरिद स्वीकृतिको समेत विवरण मागिएको छ। चित्तबुझ्दो जवाफ नभए कुलमान घिसिङलाई पदबाट हटाउने सरकारले तयारी थालेको छ। घिसिङले स्पष्टीकरण तयार पारिसकेको प्राधिकरण उच्च स्रोतले जानकारी दिएको छ। सरकारले मागेको विवरण तयार पारिएको छ, दिउँसोसम्म बुझाइनेछ। घिसिङको सचिवालयका एक कर्मचारीले जानकारी दिए। नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली संशोधन सहितको एवं आर्थिक प्रशासन विनियमावली संशोधन समेत र सोसँग सम्बन्धित विगत 4 वर्ष अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णयहरू। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले विगत 4 वर्षको अवधिमा कार्यकारी निर्देशकलाई पराजन गरेको अधिकारको विवरण निर्णय मिति खुल्ने गरी माग गरिएको छ। नेपाल विद्युत प्राधिकरणले छिमेकी मुलुकहरूका व्यवसायी संस्थाहरूसँग गरेको विभिन्न मितिका सम्झौता एवं समझदारी पत्रहरूको विवरण पनि माग गरिएको छ। नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीहरूमा रहेको प्राधिकरणको शेयर संरचना एवं ती कम्पनीहरूको सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने पदाधिकारीहरूको विवरण साथै ती कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणको तर्फबाट हाल काजमा खटिएका कर्मचारीहरूको विवरण पनि माग गरिएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरी सञ्चालनमा रहेका आयोजनाहरूबाट पावर इरेक्सन पूर्ण रूपमा हुन नसकेको अवस्था भए वैकल्पिक मार्ग प्रयोग गर्न आयोजनाहरूको विवरण पनि मागेको छ। दर्शमानुभाव त्यसगरी सहकारीको रकम ठगीको आरोपमा पक्राउ परेको छविलाल जोशीलाई आज पोखरा ल्याइदिएछ। कास्की प्रहरीको हिरासतमा रहेका उनलाई सोमबार रिपन्दै लगिएको थियो। बुटोलस्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम समेत पूर्व डिआइजी जोशी सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा अनधिकृत रूपमा लगानी गरेपछि बयानको लागि रिपन्दै पुर्याइएको हो। मङ्गलबार उनीसँग झन्डै 7 घन्टा सरकारी वकिलको कार्यालयमा बयान लिएको थियो। बयान सकेपछि पुनः कास्की पठाउन लागेको जिल्ला प्रहरी कार्यालय रूपन्देका सूचना अधिकारी डिएसपी लक्ष्मी खनालले बताइन्। उनका अनुसार हवाई मार्ग हुँदै उनलाई पोखरा पठाइनेछ। दिउँसो 12 बजे बुद्धएयरको उडान मार्फत पोखरा पठाउने तयारी भएको उनले जानकारी दिए। जोशीलाई असोज 6 गते काठमाडौँबाट पोखरा ल्याइएको थियो। गोर्खा मिडिया नेटवर्कमा जोशीका व्यावसायिक साझेदार पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पक्राउ परेका छन्। शुक्रबार काठमाडौँबाट पक्राउ गरेर शनिबार बिहान कास्की ल्याइ पुर्याएका रवि पनि कास्की प्रहरीको हिरासतमा छन्। रवि र छवि दुवैलाई म्याद थपका लागि बिहिबार अदालत उपस्थित गराउने प्रहरी स्रोतले जनाएको छ। आइतबार जिल्ला अदालत कास्कीले हिरासतमा राख्न 6 दिनको अनुमति दिएको थियो। सोमबार रविसँग सामान्य सोधपुछ र कागजात प्रमाणितको काम गरिएको थियो। मङ्गलबार सरकारी वकिलको कार्यालयमा रवि प्रहरीले रविलाई बयान लिएको छ।